होइन यसो छैन, गाँदा खेती नहुने होइन, हाम्रो धेरै चाहिँ तपाईँको चाहिँ यो चाहिँ नि भित्री मधेसदेखि लिएर तपाईँको चाहिँ पाहाडसम्म गाँदा खेती भइरहेको छ, जति उत्तम पाहाडमा उति गाँदाको क्वालिटी राम्रो हुन्छ। तर समस्या एउटा के, हामीले कहाँ लाएर बेच्ने, मार्केटिङ कुरा आयो, हामीले आफ्नै देशमा उत्पादन गरेर आफैले खाने हो भने त्यो सम्भव छैन। आफ्नो देशमा उत्पादन गरेर आफैले खाने त हामीले के हो भने धान गहुँ मकै हो, खाद्यान्न बाली हो, फलफुल बाली हो, तरकारी बाली हो, तर त्यो गाँदा खेतीमा हामी आफूले खाएर साध्य छैन, एक्सपोर्ट गर्नु पऱ्यो। त्यस कारण नत्र भने त गाँदा खेती चाहिँ गाँदा खेतीको सम्भावना राम्रो छ हाम्रो पाहाडमा, जहाँ पनि बिग्रेको ठाउँमा बिग्रेको बारी बिग्रेको खेत पनि हो र गाउँमा चाहिँ तपाईँको चाहिँ धेरैको जग्गा बाँध्छ, जग्गा बाँधेर राख्न पाइन्न, बाँधेर पनि पाइन्न भने सरकारले कानुन बनाउनु पऱ्यो, अब खेती गर्ने सक्दैन उसले भने, त्यस्तो अवस्थामा चाहिँ के छ भनेदेखि सरकारले चाहिँ त्यो जग्गा चाहिँ तपाईँको जसले खेती गर्छ उसको नाममा गरिदिनुपर्छ क्या। जस्तो मेरै गाउँमा जति पनि जग्गा छ नि, बाँध छ, म गएर मजासँग भोलि गएर चाहिँ त्यहाँ खेती गर्न सक्दिनँ, हो कि न? त्यस्तो अवस्थामा सरकारले कसरी चाहिँ त्यो सजिलो उपाय हुन्छ? हामी जस्तो व्यक्तिले चाहिँ जग्गा भाडा 25,000, 30,000, 60,000 तिर्नु भन्दा हामी त्यस्तो गाउँमा चाहिँ खेर गएको जमिनमा हामी चाहिँ खेती गर्नु होइन। जस्तो अब कृषकले चाहिँ अब चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो भने यहाँको टमाटर इन्डियामा एक्सपोर्ट गर्नु पऱ्यो भने उसलाई कस्तो किसिमको चाहियो? भोलि चाहिँ त हाम्रो चाहिँ के चाहिँ सरकारले चाहिँ एक्सपोर्ट गर्ने बाटो खुला गरिदिनु पऱ्यो, इन्डियासँग वार्ता गर्नु पऱ्यो, जुन इन्डियामा त नेपाली कृषकले इन्डिया सक्ने अवस्था बनाउनु पऱ्यो होइन। इम्पोर्ट गर्नु चाहिँ हामी त्यति नै सक्ने, तर एक्सपोर्ट गर्न चाहिँ हाम्रो चाहिँ विभिन्न कठिनाइहरू छन् क्या त्यहाँ। अनि उत्पादन गर्न चाहिँ उत्पादनमुखी चाहिँ कार्यक्रम नै आउनु पऱ्यो, उत्पादनमुखी कार्यक्रम नआएसम्म चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ बजारमुखी हुनेहरू, बजारको लागि चाहिँ बजारको लागि राम्रोसँग प्रष्ट रूपमा भनेको छैन बजार के, म त बजार हेर्ने ह्यान्डल गर्ने एउटा इकाइ पनि भएन क्या। एउटा सानो सानो कालीमेटी बजार, एउटा दमक बजार, एउटा पोखरा बजारले चाहिँ त्यो हेरेर हुने क्या, एउटा हेर्ने चाहिँ नेतृत्व लिडरसिप कृषि विभाग कृषि मन्त्रालय अन्तर्गत एउटा डाक्टर साहब अलिकति प्रसङ्ग म बदल्न चाहन्छु। जस्तो नेपालको हावापानी, नेपालको माटो र नेपालको बजारलाई हेरेर नेपालले चाहिँ कस्तो खालको, जस्तो खाद्य बाली नगदे बाली भन्छ, कस्तो खालको बालीलाई चाहिँ नेपाल सरकारले प्रायोरिटी दियो भने किसानहरूलाई अलिकति आय आर्जन बढ्थ्यो होला। होइन हेर्नुहोस् यस्तै किसिमले हाम्रो एकदम मुख्य बाली एउटा हाम्रो खाद्यान्न बाली हो, त्यो हामीले बिहान बेला खानै पर्छ, त्यसमा सरकारले हाई प्रायोरिटी दिनैपर्छ। सरकारले हाई प्रायोरिटी भने त्यसमा चाहिँ रिसर्च गर्ने, अनुसन्धान गर्ने, तालिम दिने, विभाजन उत्पादन गर्न लगाउने, विभाजन प्रोसेसिङ गर्ने, विभाजन कृषक कहाँ जाने, उत्पादन गरेकोलाई चाहिने सामग्रीहरू मोर खाद भिटामिन तपाईँको सबै चाहिँ समयमा चाहिँ टोल गाउँ गाउँ टोल टोलमा सहकारीमा पुग्नुपर्ने अनि बजार योग्य हुनु पऱ्यो। अब भनौँ धान उत्पादन त सयमुखी धान उत्पादन गर्नु भने कहाँ राख्ने, कहिले किन्ने? जस्तै तयतिर इन्डियातिर भयो भने धान उनीहरू प्रशस्त मात्रा गोडाउनु हुन्छ, त्यो छैन। हेर्नुहोस् हामीले फर्स्ट प्रायोरिटी चाहिँ बिहान बेला खाना जुन हाम्रो चाहिँ अन्न बाली छ, खाद्यान्न बाली छ, त्यसमा चाहिँ ध्यान दिनै पर्छ। किनभनेदेखि दिन प्रतिदिन हाम्रो चाहिँ अन्न बालीको उत्पादन घटेको छ, उत्पादकत्व घटेको छ, खाने मान्छे बढेको छ, त्यो भएको हुनाले हामी सधैँभरि चाहिँ इम्पोर्ट बढेको छ, त्यो भएको हुनाले हामीले चाहिँ यी बालीहरूमा धानको भयो, गहुँ भयो, मकै भयो है, यी कोदो भयो है, यिनीहरूमा चाहिँ सरकारले विशेष एकदम क्रान्तिकारी कार्यक्रम ल्याउनु पर्छ। ल्याउनु त्यो क्रान्तिकारी ल्याउन सक्यो भने हामी 10 वर्षपछि 15 वर्षपछि हामी चाहिँ तपाईँको चाहिँ इम्पोर्टको भरमा बाहिर देशको भरमा बस्नुपर्ने हुन्छ। दुई नम्बरमा चाहिँ के छ भनेदेखि नगदे बाली, नगदे बालीको रूपमा धेरै छ, तुरुन्त आधार पर भोलि नै आम्दानी गर्ने खालको तरकारी छन्, तरकारी पनि जाने, फलफुल पनि जाने, कफी पनि जाने। अब नेपालको कफी भनेपछि तपाईँको धेरै नै जुन जुन ठाउँमा नेपालको कफी पुगेको छन् त्यो ठाउँमा चाहिँ त म पनि देश विदेश घुम्दाखेरि मैले पाएको छु, धेरै मन पराउने आएरमा राम्रो हिमालय कफी हुने छन्, पाहाडको कफी हुने छन् है, हुनु पनि हो। कफी हाम्रो यहाँको हावापानीमा जति ठन्डी हावापानीमा कफी उत्पादन हुन्छ उति राम्रो चाहिँ त्यो चाहिँ आरामा रहन्छ है, आराम बाँच्छ, त्यो भएको हुनाले हामीले कफीमा ध्यान दिने है। सरकारले चाहिँ कस्तो किसिम मैले हेर्दाखेरि के छ भने अहिले गर्न चाहेको छ, गरिरहेको छ, तर यो अहिलेको गराएर अहिलेको सोचाइबाट पुगेको छैन। यसमा क्रान्तिकारी कार्यक्रम आउनै पर्छ, क्रान्तिकारी कृषि सेवा आउनै पर्छ, क्रान्तिकारी कृषि कार्यक्रम आउनै पर्छ, क्रान्तिकारी भिजन कृषि भिजन आउनै पर्छ हेर्नुहोस् है, क्रान्तिकारी कृषि चाहिँ मिसन आउनै पर्छ हेर्नुहोस्। यो आउन सकेन भने हामीसँग स्टाफ पनि छन्, कर्मचारी पनि छन्, हामीसँग बजेट पनि छ, सबै कुरा छ भनेदेखि हामीले किन नगर्ने, यस्तो किसिमको कार्यक्रम हामीले किन नगर्ने है, त्यस्तै किसिमको कार्यक्रम सरकारले गर्दै आउने हो भने हामीले चाहिँ थोरै दिनमा हामी आत्मनिर्भर बन्छौँ। हामीले आत्मनिर्भर बन्न चाहिँ म एक्सपोर्ट गर्नुपर्ने मान्छेले अलि आत्मनिर्भर बन्न
जानुपर्ने अवस्था आइसक्यो होइन। अनि डाक्टर साहब, यो विशेष गरिकन पहाडतिरका किसानहरू यो बाँदरको आतङ्कबाट आर्जित छन्, अब अहिले पहाडी क्षेत्रका किसानहरूलाई अलि राहत हुनको लागि यो बाँदरले नखाने जस्तो खेती प्रणालीमा चाहिँ राज्यले प्रोत्साहन दिँदाखेरि कस्तो हुन्थ्यो होला? होइन, बाँदर जुन छ, बाँदरको पनि इकोलोजिकल लिमिटेसन छ क्या। तपाईँको चाहिँ अब त्यो 1500-1600 मिटरदेखि माथि चाहिँ त बाँदर छैन हेर्नुहोस्। यो बाँदर हुने तराईदेखि चाहिँ 1200-1400-1500 हेर्नुहोस्। त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ बाँदरले नखाने खालको चाहिँ तपाईँ बाली लगाउनु पर्छ हेर्नुहोस्। बाँदरमा त बाँध्नु पऱ्यो, उसले नि केही खानु पऱ्यो नि होइन। त्यसमा बाँदरले नखाने बाली लगाउँदाखेरि के हुन्छ, बाँदर खान पाउने फेरि जङ्गल छैन होइन। त्यो भएको हुनाले हामीले के गर्नुपर्छ भने त्यहाँदेखि जस्तो कागती भयो, काँडावाला कागती भयो, निब भयो होइन, तपाईँको चाहिँ यो टिम्बुर भयो, जसको मार्केट छ, जसको बजार छ, अलरेडी डेभलप बजार छ, त्यस्ता खालका चाहिँ बालीहरू लगाउनु पर्छ। हुन त बाँदरको लागि विभिन्न किसिमका तपाईँको चाहिँ यो चाहिँ मेकानिकलहरू कृषकले आफ्नै गाउँघरमा लोकल तयार गरेको छ, तर त्यो चाहिँ क्षणिकलाई इफेक्टिभ छ, तर लङ टर्म त्यो इफेक्टिभ भएको देखिन्न। त्यसको लागि हामीले क्रप नै हामी चेन्ज गर्नुपर्ने हुन्छ। क्रप नै जस्तो कागती भए चाहिँ कागती हतबार खान सक्दैन, काँडा भएको बारी उसले चाहिँ तपाईँ टिप्न नसक्ने बारी खेती गर्नु पऱ्यो। अहिले पछिल्लो समयमा यो गाँजा खेतीको विषयमा अलिकति चर्चा आएको छ, सरकारले पनि यसलाई लिगल्ली चाहिँ बनाउन सकिने भनेर बजेटमा समेत उल्लेख गरेका छ। ती पहाडी क्षेत्रमा गाँजा खेती गर्दा के होला, किसानहरूको जीवन स्तरमा अलिकति यसले वृद्धि ल्याउन सक्ला? होइन, यसो छैन, गाँजा खेती नहुने होइन। हाम्रो धेरै चाहिँ तपाईँको चाहिँ यो चाहिँ भित्री मधेसदेखि लिएर तपाईँको चाहिँ पाहाडसम्म गाँजा खेती भइरहेको छ। जति उत्तम पाहाडमा उति गाँजाको क्वालिटी राम्रो हुन्छ, तर समस्या एउटा कि हामीले कहाँ लाएर बेच्ने, मार्केटिङ कुरा आयो। हामीले आफ्नै देशमा उत्पादन गरेर आफैले खाने हो भने त्यो सम्भव छैन। आफ्नो देशमा उत्पादन गरेर आफैले खाने त हामीले के हो भने धान गहुँ मकै हो, खाद्यान्न बाली हो, फलफुल बाली हो, तरकारी बाली हो, तर त्यो गाँजा खेतीमा हामी आफूले खाएर साध्य छैन, एक्सपोर्ट गर्नु पऱ्यो। त्यस कारण नत्र भने त्यहाँदेखि त्यो गाँजा खेती चाहिँ गाँजा खेतीको सम्भावना राम्रो छ। हाम्रो पाहाडमा जहाँ पनि बिग्रेको ठाउँमा, बिग्रेको बारी, बिग्रेको खेत, तपाईँको पहिरो जाने खेत, त्यस ठाउँमा गाँजा खेती भइरहेको छ, गर्न गरिरहेको छ, कृषकले बिक्री पनि गरिरहेको छ लुकिसुकी। तर कानुनी रूपमा चाहिँ यो लिगलाइज भइसकेपछि यसको चाहिँ मार्केट चाहिँ बन्ला, बाहिर देशमा बन्छ, बन्ने सम्भावना धेरै हुन्छ। यो अब सरकारले यदि गाँजा लगाऊ भनेपछि यो गाँजा कहाँ लगेर बेच्ने, यसको व्यवस्थापन त्यतातिर पनि ध्यान त दिनु पऱ्यो नि त। गर मात्रै भनेर भएन, भोलि बजार पाएन भने त बिग्रिन्छ। अब भोलि धानको हुन्डामा, गहुँ हुन्डामा, मकै हुन्डामा गाँजा खेती हुन थाल्यो भने होइन, हुन त त्यो मकै धान गहुँ खेती नगरिरहेको ठाउँ भए पनि त्योदेखि बाहेक जग्गा पनि हाम्रो चाहिँ धेरै बाँदर भइसकेका छन् क्या। पाहाडतिर जानु भने लम्जुङ जानुहोस्, गोर्खा जानुहोस्, तपाईँको चाहिँ म्याग्दी जानुहोस्, पर्वत जानुहोस्, तपाईँले देख्नुहुन्छ कि तपाईँको धेरै जग्गा चाहिँ अहिले चाहिँ धेरै बाँदर भइसकेका छन्। त्यो बाँदर जग्गा नि तपाईँको सजिलो किसिमबाट खेती चाहिँ यो गाँजा पनि हो। जस्तो अहिले सरकारले जो बजेट ल्यायो, कृषिलाई चाहिँ अब अलिकति उत्साहित खालको बनाउनु पऱ्यो र उत्पादन बढाउनु पऱ्यो भनेको छ। अहिलेको बजेटले चाहिँ नेपालको कृषि उत्पादनलाई बढाउने खालको अलिकति एक्सप्लेन गर्ने खालको देख्नुहुन्छ कि देख्नुहुन्छ? होइन, उहाँहरूको प्रयास चाहिँ त के छ भने कृषिलाई चाहिँ तपाईँको चाहिँ अलिकति प्राथमिकता दिनु पऱ्यो, अलिकति व्यवस्था बजेट बढाउनु पऱ्यो, अलिकति कार्यक्रममा चाहिँ तपाईँको लचिलो बनाउनु पऱ्यो, अलिक क्रान्तिकारी हुनु पऱ्यो छ। तर वास्तवमा चाहिँ डिटेलमा चाहिँ तपाईँको चाहिँ हामीले मैले नै सुन्दाखेरि डिटेलमा भएन, कस्तो किसिमको कार्यक्रम आयो, मैले बुझ्ने किसिमको चाहिँ भाषा, म पढेको मान्छे भए पनि मैले बुझ्ने किसिमको भाषामा चाहिँ कृषि कार्यक्रम आएन क्या। कृषकलाई चाहिँ कस्तो किसिमको बजेट आयो चाहिँ कृषकलाई चाहिँ यो राम्रो हुन्छ होइन। जस्तो अब कृषकले चाहिँ अब चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो भने यहाँको टमाटर इन्डियामा एक्सपोर्ट गर्नु पऱ्यो भने उसलाई कस्तो किसिमको चाहियो, भोलि चाहिँ त उहाँहरू चाहिँ के चाहिँ सरकारले चाहिँ एक्सपोर्ट गर्ने बाटो खुल्ला गरिदिनु पऱ्यो, इन्डियासँग वार्ता गर्नु पऱ्यो, जुन इन्डियामा त नेपाली कृषकले इन्डिया सक्ने अवस्था बनाउनु पऱ्यो होइन। इम्पोर्ट गर्न चाहिँ हामी त्यति नै सक्ने, तर एक्सपोर्ट गर्न चाहिँ हाम्रो चाहिँ विभिन्न कठिनाइहरू छन् क्या त्यहाँ फेरि। अनि उत्पादन गर्न चाहिँ उत्पादनमुखी चाहिँ कार्यक्रम नै आउनु पऱ्यो, उत्पादनमुखी कार्यक्रम नआएसम्म चाहिँ फेरि चाहिँ तपाईँ चाहिँ बजारमुखी हुँदैन। बजारको लागि चाहिँ बजारको लागि राम्रोसँग प्रष्ट रूपमा भनेको छैन, बजार के म त बजार हेर्ने ह्यान्डल गर्ने एउटा इकाइ पनि भएन क्या। एउटा सानो कालीमेटी बजार, एउटा चाहिँ दमक बजार, एउटा पोखर बजारले चाहिँ त्यो हेरेर हुने क्या। एउटा हेर्ने चाहिँ नेतृत्व लिडरसिप कृषि विभाग, कृषि मन्त्रालय अन्तर्गत एउटा बजार सेवा चाहिँ विभागै हुनु पऱ्यो क्या, जसले त्यसलाई चाहिँ तपाईँको चाहिँ कम्प्लिटली फुल स्पिडमा चाहिँ तपाईँको बजारलाई चाहिँ तपाईँको चाहिँ उपनार कार्यान्वयन गर्न सकोस् होइन।
डाक्टर साहब, गाउँमा आजभन्दा 30-40 वर्ष अगाडि खासै समस्या थिएन, सबै घरधुरीहरूले कृषि क्षेत्रमा काम गर्थे, उत्पादन गर्थे, भकरीमा राख्थे, त्यसलाई कुट्थे र खान्थे, र पछिल्लो समयमा बारीहरू सबै बाँझा छन्, आफ्ना छोराछोरी विदेशमा छन्, र गाउँमा अहिले पैसा नै छैन, र अलिकति पैसा नेपालको सहरी क्षेत्रतिर केन्द्रित छ। अब गाउँमा किसानहरूको जीवनस्तर उठाउन र गाउँमा चाहिँ कृषिमा आधारित खाल त्यसलाई अलिकति व्यवस्थित बनाएर पैसा भित्र्याउने, गाउँमै पैसा लाने व्यवस्थापन राज्यले कसरी गर्नुपर्ला? होइन, तपाईँले भनेको कुरा सत्य हो। आजभन्दा केही वर्ष अगाडि है यसको पालामा उसको पाला नभनौँ, त्यो बेला गाउँलेहरू धेरै खुसी भएको थियो क्या। सहरको पैसा गाउँ गएको थियो क्या। अब अहिले गाउँको पैसा सहर आउनु थाल्यो। चामल किन्ने पऱ्यो, कहाँ जानु पऱ्यो, सहर जानु पऱ्यो। नुन किन्ने कहाँ पऱ्यो, सहर जानु पऱ्यो। होइन, सबै किन्नु पर्ने चिज सहर आउनु पऱ्यो। अनि गाउँमा भएको अलिअलि बाँकी भएको पैसा सहर आउनु थाल्यो। अब सहरको पैसा गाउँ कसरी लाने? त्यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ कार्यक्रम आउनुपर्छ बजारमा। अनि बजार हामीले गर्ने जुन हाम्रो व्यापारीहरू छन् नि, उहाँहरू चाहिन्छ, उहाँहरू आवश्यक छ, उहाँहरू राम्रो काम नै गर्नुपर्छ। तर उहाँहरूलाई चाहिँ यसो कानुनी रूप दिनु पऱ्यो कि उहाँले कृषकलाई चाहिँ 80%भन्दा बढी कृषकबाट किनेको सामान 80%भन्दा बढी बेच्न पाइएन भन्ने किसिमको कानुनहरू चाहिँ बनाउन सक्यो भने बजारलाई राम्रो हुन्छ है। अनि बजारमुखी कार्यक्रम पनि आउनु पऱ्यो। अब हाम्रो देशमा चाहिँ तपाईँ के छ भने हामीले सालभरि नै चाहिँ खाने तरकारी छन्, सालभरि खाने फलफुल छन्, सालभरि खाइने पनि धान चामलहरू छन्। त्यसको लागि सरकारले चाहिँ हाम्रो यति धान चाहिन्छ, यति चामल चाहिन्छ वर्षको है, यति धान चाहिँ हाम्रो नेपालको चाहिँ कुनै पनि राज्यमा गोदाममा होस्। दुई वर्ष धान बिग्रे पनि, बाढीले खेत लगे पनि, बारी लगे पनि, दुई वर्षमा चाहिँ हाम्रो चाहिँ ओरी गर्न पऱ्यो किसिमबाट, गोडाउन चाहिँ सञ्चय हुनु पऱ्यो, भण्डार हुनु पऱ्यो। त्यसै तरकारी फलफुलमा पनि तपाईँको के हुनु पऱ्यो भनेदेखि सरकारले चाहिँ के छ, तरकारी चाहिँ तपाईँ फलफुल खेती गराएपछि सरकारले के भने ग्यारेन्टी दिनु पऱ्यो, एटलिस्ट एकदम मिनिमम सपोर्ट प्राइस नै क्या, एमएसपी मिनिमम सपोर्ट प्राइस त सरकारले भनिदिनु पऱ्यो नि होइन। त्यो मिनिमम सपोर्ट प्राइस चाहिँ तपाईँको भन्ने, अनि व्यापारीले चाहिँ के छ भनेदेखि कृषकबाट किनेको जुन सामान छ त्यो सामान चाहिँ तपाईँले बेसी डबलमा बेच्छ, तर कृषकलाई चाहिँ के हुन्छ नि आधै हुँदैन। तैँले कृषकबाट किनेको सामान चाहिँ बेचेको सामान चाहिँ तैँले 5-7% जस्तो यिनीमा आज मार्केटमा छ कि 7% तैँले खानुपर्छ, त्योभन्दा बढी खान पाउनु भनेर सरकारले सानो कानुन बनाउनु पऱ्यो क्या। बजारलाई रिभर्ट गरे, बजारमा काम गर्ने कर्मचारीले गरेका छन् म गरेका छैन भन्दैन, राम्रो गरेका छन्, तर मुखको त्यसलाई अझ एकदम एकदम ऊ गर्नु पऱ्यो कि त्यसले चाहिँ एकदम इम्प्रुभ गर्नु पऱ्यो, नत्र भने तपाईँले अहिलेको बजारमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ धेरै गाह्रो भइसकेको छ। जस्तो डाक्टर साहब, नेपालको पहाडी भूभागहरू जो खाली जमिनहरू छ, यी जमिनमा सरकारले यसलाई चाहिँ एउटा फलफुल जोनको रूपमा चाहिँ विकास गर्ने, कफी जोनको रूपमा विकास गर्ने, अहिले हजुरले भने चाहिँ बाँदर आतङ्कले चाहिँ नबिगार्ने अमिला खेतीहरू यस्ता चाहिँ फलफुल लगाएर कम्तीमा पनि गाउँमा पैसा जाने वातावरण क्रिएट गरिदिने हो भने त्यहाँको उत्पादन त विश्व बजारमा पनि जान्थ्यो होला नि त। एउटै कुरा के छ भने सरकारले के बेला बेला त हाम्रो देशको लागि, देशको जनताको भलाइको लागि होइन गर्न सक्ने कार्यक्रमहरू मात्रै यो पनि हो र गाउँमा चाहिँ तपाईँको चाहिँ धेरैको जग्गा बाँध्छ, जग्गा बाँध राख्न पाइन्न, बाँध्न पनि पाइन्न भने सरकारले कानुन बनाउनु पऱ्यो। अब खेती गर्न सक्दैन उसले भने त्यस्तो अवस्थामा चाहिँ के छ भनेदेखि सरकारले चाहिँ त्यो जग्गा चाहिँ तपाईँको जसले खेती गर्छ उसको नाममा गरिदिनुपर्छ क्या। जस्तो मेरै गाउँमा जति पनि जग्गा छ नि बाँझ छ, म गएर मलाईसँग भोलि गएर चाहिँ त्यहाँ खेती गर्न सक्दिनँ, हो कि त्यस्तो अवस्थामा सरकारले कसरी चाहिँ त्यो सजिलो उपाय हुन्छ? हामी जस्तो व्यक्तिले चाहिँ जग्गा भाडा 25,000, 30,000, 60,000 तिर्नुहुन्छ, हामी त्यसो गाउँमा चाहिँ खेर गएको जमिनमा हामी चाहिँ खेती गर्न चाहन्छौँ नि। त्यो खेती गर्न चाहँदाखेरि चाहिँ हाम्रो सजिलो हाम्रो चाहिँ बनाइदिनु पऱ्यो। त्यस्तो सजिलो बन्ने उपाय सरकारले गरे कानुनमा ल्यायो भने त्यति चाहिँ समस्या, गाउँमा जग्गा चाहिँ बाँझो छ भनेदेखि बाँझोमा खेती गर्ने व्यक्तिलाई कमसेकम सरकारले चाहिँ केही न केही चाहिँ कानुनी रूपमा चाहिँ मान्यता दिनु पऱ्यो, मान्यता दियो भने जम्मै खेती हुने। यो क्रान्तिकारी कृषि कार्यक्रम, क्रान्तिकारी कृषि कार्यक्रम भन्छन्, यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रमलाई चाहिँ क्रान्तिकारी कृषि कार्यक्रम भन्न सकिन्छ? होइन, त्यो क्रान्तिकारी भन्ने बित्तिकै के बुझिन्छ भने उत्पादन चाहिँ बढाउनु पऱ्यो, एक्सपोर्ट बढाउनु पऱ्यो, इम्पोर्ट रोक्नु पऱ्यो है, अनि त्यो उत्पादकत्व बढाउने जुन प्रविधि छ नि नेपालकै हुनु पऱ्यो,
मल खाद फेरि त्यो रासायनिक मल खादको इम्पोर्ट भन्दा चाहिँ हामी चाहिँ नेपालमै भएका चाहिँ मललाई प्रयोग गर्नुपर्छ जस्तो चाइनामा मैले देखेँ. उनीहरूको आफ्नै कतिपय यस्तो स्टेट छन् राज्य छन् प्रशस्त मात्रामा चाहिँ उत्पादन गरेका छन् एक्सपोर्ट गरेका छन् र त्यहाँ आफ्नै इन्डिजिनस मल हालेका छन्. इन्डिजिनस मल गाई भैँसी मल कुखुरा मल डिएपी त्यो जम्मै त्यो चाहिँ पिना सिना बन मिल मिट मिल भनौँ न. मैले चाइनामा चाहिँ यस्तो पनि देखाएको थिएँ कि त्यो चाहिँ खेतको माटो ल्याएर हामीले गोबर बनाएर थुप्रो मल बनाएको थियो माटोलाई नै थुपारेर त विभिन्न टुल गरेर मल बनाएको माटोलाई नै मल बनाएको होइन. क्रान्तिकारी भने त्यो आज क्रान्तिकारी कार्यक्रममा अलिकति भोलि नै चेन्ज आओस् क्या. अहिले बाँझो भएको जग्गा जुन छ महिना त्यहाँ त पुरै धान हुन्छ नि त्यसलाई क्रान्तिकारी भन्नु पऱ्यो. अनि त्यो धान मात्रै बोट मात्रै उत्पादन धान मात्रै फलेर भएन त्यो धानलाई मार्केटिङ हुनु पऱ्यो. मार्केटिङ भएर किसानले पैसा नै पाउनु पऱ्यो त्यो पैसाको उपयोग किसानले राम्रो गरेको हुनु पऱ्यो. आउँ साल त्यो किसानलाई फेरि अनुदान दिने नै परेन सरकारले होइन. त्यस कारण भोलि नै कुनै किसिमको चाहिँ आउटपुट आउने खालको कार्यक्रम छ भने हामी त्यसलाई क्रान्तिकारी भनौँ. कार्यक्रम मात्रै आएर भएन क्रान्तिकारी हुनु पऱ्यो क्रान्तिकारी आउटपुट आउनै पऱ्यो. हस् समय दिनुभयो डाक्टर साहब यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु. मेरो पनि तपाईँलाई धन्यवाद क्यामेरामेनलाई धन्यवाद अनि तपाईँ कृषि टिभी तपाईँ यो जुन टिभी ड्रुक टिभी छ के अरे डिकुरा हजुर डिकुरा टिभीलाई मेरो धन्यवाद छ. थ्याङ्क यू भेरी मच फेरि आउँला फेरि छलफल गरौँ है. हस्